पुनरावेदन जानु अनि त्यसपछि छैछ नि बाटो यहाँ चाहिँ केपी ओलीको आड लिएर हुल्लङ्गा गरेर होल्ला मचाएर मात्रै हुन्छ त मुकुल ढकाललाई चाहिँ मजाले कसले उचालेको नत्र गगन थापासँग चासो गगन थापाले चासो राख्नुपर्ने किन विषय नै थिएन विषय नै थिएन जबकि चाहिँ मजाले त्यत्रो उपद्रव गरेर बवाल गरिराखेका मान्छेलाई त्यसको पक्षमा मुकुल ढकाललाई चाहिँ काँधमा बोकेर होइन मुकुल ढकालको पक्षमा त्यत्रो चाहिँ राष्ट्रपतिले एकपटक त माफ दिनुपर्छ है भन्ने प्रकारले बोलिरहनु भएको छ दर्शकवृन्द नमस्कार यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद नमस्कार हजुर सर जसरी यो गौशाला पशुपति विकास कोष स्थित झन्डै 10 रोपनी जग्गा मारवाडीले वार्षिक 55,000 मात्रै भोक्चालन गरिरहेको पाइयो अब यहाँ चाहिँ विशेषतः पूर्व पर्यटन मन्त्री सुदान किराँतीले आफू पर्यटन मन्त्री हुँदै गर्दाखेरि चाहिँ त्यो जग्गा त्यो भवन अब पशुपतिले नै पशुपति विकास कोषको मातहतबाटै चलाउनु पर्छ भनेर चाहिँ निर्णय गर्यो त्यो विषयलाई लिएर मुद्दा पनि हाले अहिले आएर चाहिँ जस्तो अब अदालतले चाहिँ महानगरलाई चाहिँ यो खाली गर्नको लागि जिम्मा दियो र महानगरकै मातहतमा चलाउनु पर्छ अब भन्ने तरिकाले चाहिँ त्यहाँ जिम्मा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ सरकार पक्षबाट त्यहाँ रोकियो विशेषतः त्यहाँ हिजो केही डोजरहरूलाई त अब नगर प्रहरीहरूले लिएर गएको डोजरलाई नेपाल प्रहरीले कब्जा गरेर गौशालाको प्रहरी वृत्तमा राखिएको अवस्थामा छ यति बेला यो घटनालाई कसरी हेर्नुहुन्छ सर यो हेर्नुहोस् न एउटा रमाइलो कुराहरू छ यो के छ भन्नलाई भनेदेखि यो के अरे मारवाडीहरूले कब्जा गरिराखेको धेरै वर्ष अगाडिदेखि कब्जा गरिराखेको कब्जा कसरी भन्नलाई भने नि त्यो झन् यो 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 होल एरिया यो एरियाको सबभन्दा चाहिँ सेन्टरमा कमर्सियली सेन्टरमा प्राइम ठाउँमा के सबभन्दा यति सेन्टरमा कि त्योभन्दा सेन्टर त अर्कै छैन त्यति सेन्टरमा कमर्सियल्ली फेरि कमर्सियल्ली सेन्टर प्राइम ठाउँमा झन् 10 रोपनी जग्गा आज वर्षौँदेखि चाहिँ मारवाडीले गरिराखेको कब्जा मैले किन भनिराखेँ भन्नलाई भने वर्षको 51,000 जम्मा तिर्ने र उनीहरूले चाहिँ मजाले मासिक 37 लाखसम्म कमाएको मासिक 37 लाखसम्म चाहिँ उनीहरूको अर्निङ रहेछ त्यहाँ अर्निङ रहेछ तर उनीहरूले चाहिँ सरकारलाई चाहिँ वर्षको 51,000 तिर्दो रहेछ 55,000 51,000 अनि ठिक गर्नुभएको हो वास्तवमा चाहिँ जुन चाहिँ अब त्यो बेलाको पर्यटन मन्त्रीले अब यो त अत्याचार भयो यो त सर राज्यमाथि अत्याचार भयो राष्ट्रमाथि नै अत्याचार भयो राष्ट्रको शोषण भयो यो त भनेर त्यो बेलाको पर्यटन मन्त्रीले त्यसपछि भन्नुभएपछि पशुपति क्षेत्र विकास कोषले अनि त्यही अनुसार चाहिँ निर्णय गरेर त्यो चाहिँ मा चाहिँ एउटा सम्झौता जुन थियो त्यो सम्झौता बदर गरेको थियो सम्झौता बदर गरेपछि उनीहरू चाहिँ मारवाडीहरू कहाँ गए त अदालत गए भनौँ न त्यसको विरुद्धमा अदालतले फैसला गर्यो आजभन्दा चाहिँ मजाले आज 16 गते भनेपछि आज 17-18 दिन अगाडि फैसला गर्यो फैसला गरिदियो फैसला के गर्यो भन्नाले पनि त्यो मारवाडीहरूको दाबी नपुग्ने भनेर फैसला गरिदियो अर्थात् पशुपति क्षेत्र विकास कोषले जुन निर्णय गरेको थियो त्यो निर्णयलाई नै सदर गर्यो भनौँ न सदर गर्यो र पशुपति क्षेत्र विकास कोषले के गर्यो त भन्नाला भने त्यो चाहिँ अब त्यो जुन धर्मशाला भनेर चलाइराखेको थियो धर्मशाला भनेर के धेरै त व्यापारी प्रयोजनमा भाडामा लगाएको थियो सटरहरू टन्नै सटरहरू भाडामा थिए सटरहरू जम्मै भाडामा थिए अब त्यो चाहिँ नि त्यो भवन चाहिँ अब के चाहिँ म चाहिँ के छ भन्नाला भने अब यस्तै कल्याणकारी काममा प्रयोग गर्ने उपयोग गर्ने कल्याणकारी काममा त्यो चाहिँ नि कल्याणकारी काममा प्रयोग गर्ने यसरी यो काममा प्रयोग गर्ने भनेर कि काम यो गर्ने यो प्रयोजनमा यो काम गर्ने यसमा उपयोग गर्ने भन्ने कुराहरूको पनि निधो गर्यो र त्यो निधो गरेअनुसार त्यो काम गर्ने जिम्मा चाहिँ नि त्यो काम गर्ने जिम्मा व्यवस्थापनको जिम्मा चाहिँ महानगरपालिकालाई दिने भनेर निर्णय गरे हो र महानगरपालिकालाई बोलाएर उनीहरूले चाहिँ ल यो प्रयोजनमा यो उपयोग होइन त्यहाँ विशेष त पशुपति विकास कोषले नसकिसके पछाडि त्यहाँबाट हटाउनको लागि मारवाडी समुदायका त्यही मारवाडीहरूलाई हटाउन नसके पछाडि चाहिँ त्यहाँ नगर महानगरलाई जिम्मा दिएको भनेर भन्नु जिम्मा दिएको भन्न पनि एग्रिमेन्ट गरेको थियो नि त फेरि महानगरपालिकासँग एग्रिमेन्ट पनि भएको हो नि त एग्रिमेन्ट गरेर चाहिँ जिम्मा दिएको हो नि एग्रिमेन्ट गरेर लिखितमै हो नि अनि उनीहरूले चाहिँ यो प्रयोजनको लागि यसमा उपयोग गर्ने भनेर उनीहरूसँग चाहिँ समझदारी बनाएर सम्झौता नै गरेको छ नि तर नि सर यो अदालतले नै अर्डर दिइसके पछाडि हेर्नुहोस् त यो सरकार किन मारवाडीको पक्षमा लागिरहेछ यो सम्मै चाहिँ यही छ हेर्नुहोस् यो सबैको आश्चर्यको विषय किन छ भन्नाला भने एक त पशुपति क्षेत्र विकास कोष भनेको यो सरकारकै एउटा अङ्ग हो यो बेग्लै होइन सरकारै हो सरकारकै एउटा अङ्ग हो सरकारकै अङ्ग त्यहाँमाथि योभन्दा अघिल्लो पर्यटन मन्त्री आफै बसेर गराएको निर्णय हो त्यो सुदन किराँती हो आफै बसेर गराउनु भएको निर्णय हो यो भनेपछि अब पर्यटन मन्त्री आफै बसेर निर्णय गराउने
पशुपति क्षेत्र विकास कोषलाई चाहिँ मात्रै उनीहरू पर्यटन मन्त्रीले एक किसिमले पर्यटन मन्त्री आफै बसेर गराएको थियो त्यो निर्णय गराएर अनि यसरी गर्ने भने सबै कुराको चाँजो बाँझो त्यही बेला भइसक्यो हो भइसकेर काम अगाडि बढिसकेको रोक्यो हो नि त यिनीहरूले चाहिँ अदालत गएर रोकेको तर त्यो अदालत गएर चाहिँ मारवाडीहरू त्यसको विरुद्धमा अदालत गएको हो नि त अदालत गएर रोकेको अब यहाँ त कुरा के पऱ्यो भन्नलाई भने जुन तपाईँको अहिलेको प्रश्नमा हौ यो अहिले चाहिँ मात्रै यो सरकारले चाहिँ मात्रै अब भनौँ न जुन प्रहरी पठाइरहेको छ मारवाडीले एक कल गर्दाखेरिमा हुरुरुरु प्रहरी आइरहेछ मारवाडीहरूले एक कल फोन गर्दाखेरिमा सयौँ प्रहरी चाहिँ मात्रै गएर अनि त्यहाँबाट चाहिँ मात्रै त्यो यो त प्रहरीलाई फोन गरेको भन्दा पनि गृह मन्त्रालयबाट र यो सरकार अब प्रधानमन्त्री एकदम यसलाई कसरी बुझ्नुपर्छ भन्नलाई भने यहाँ दुईवटा कुरा छ एक त अहिलेको सरकार अहिलेको प्रधानमन्त्री व्यापारीहरूसँगको साँठगाँठ उहाँको अचम्मको साँठगाँठ छ अहिलेको चाहिँ प्रधानमन्त्री केपी ओलीजीको तपाईँको चाहिँ विगतदेखि हेर्नुहोस् न तपाईँ गिरिबन्धु टी स्टेटदेखि हेर्नुहोस् होइन त्यो चाहिँ यति होल्डिङ्सको लागि चाहिँ यति होल्डिङ्सको लागि तपाईँको चाहिँ ट्रस्टको सम्पत्ति सबै दिनको लागि चाहिँ गरेका प्रयत्नहरू सबै हेर्नु दिए नै दिएकै हो गिरिबन्धु टी स्टेटको लागि ऐनै संशोधन गरेको हेर्नुहोस् त्यहाँदेखि म चाहिँ अब के अरे उसलाई के यति होल्डिङ्सलाई चाहिँ ट्रस्टको सम्पत्ति दिनको लागि ऐनै संशोधन गरेको ऐनै संशोधन गरेको हेर्नुहोस् तपाईँको यतातिर तपाईँको चाहिँ उता अस्ति एनसेललाई 77 अरब खानको लागि 77 अरब खानको लागि चाहिँ मजाले गरेको साँठगाँठ गरेको मिना के अब खाएका खिचेका 70 अरब एनसेलसँग मिलेर 77 अरब खा भनेपछि व्यापारीहरूसँगको साँठगाँठ यतातिर हेर्नु तपाईँको चाहिँ यो किन होला सर यो सरकारले यति बेला यो मारवाडीहरूलाई हटाउनुको लागि हटाउने क्रममा हस्तक्षेप गरिरहेको छ किन होइन यो चाहिँ वास्तवमा व्यापारीहरूसँगको साँठगाँठ अचम्मको छ यो एमाले पार्टी चुनाव लड्दै गर्दाखेरि लगानीकर्ताहरू हो यस्तै देखिन्छ तपाईँको चाहिँ यहाँ हेर्नुहोस् तपाईँको चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ महसुल 22 अरबमा चाहिँ पचाउनको लागि चाहिँ गरेका प्रयत्न अहिले हेर्नुहोस् होइन हेर्नुहोस् अब कुलमाललाई फालेर भने पनि त्यो गर्ने भनेर भनिरहेको छ भनेपछि यो एउटा कारण चाहिँ के छ भने व्यापारीहरूको साँठगाँठ गजबको छ एउटा दोस्रो कारण चाहिँ के छ भने केपी ओलीमा चाहिँ के छ भन्नलाई भने बालेनफोबिया भइरहेको छ बालेनफोबिया के बुझ्नुभयो नि बालेनफोबिया एउटा चाहिँ साइकोलोजीमा एउटा चाहिँ टर्मिनोलोजी छ साइकोलोजीमा एउटा शब्द छ फोबिया भन्ने फोबिया भनेर चाहिँ कस्तो हुन्छ भने यदि तपाईँ मदेखि तर्सिनु भयो भने मेरो नाम सुन्यो भने झसङ्ग हुनुहुन्छ कि त्यसलाई फोबिया भन्छ साइकोलोजीमा मनोविज्ञान ओ केपी ओलीलाई बालेनफोबिया भनेपछि यति बेला केपी शर्मा ओलीलाई तर्साउनको लागि बालेनको नाम नै काफी भयो अहिले फोबिया भएको छ बालेनको नामै लिएन भने झसङ्ग हुने भएको छ हुनु भएको छ नि त अनि त्यसले गर्दाखेरि बालेनले कहीँ के गर्न लाग्यो त्यही पुगिहाल्नुहुन्छ चाहे चाहिँ मतलब न्यू रोडको पेटी विस्तारमा होस् चाहे तपाईँको चाहिँ कलङ्कीदेखि चाहिँ महाराजगञ्जसम्मको चाहिँ सडक निर्माणको काममा चाहिँ काममा चाहिँ ऊ गर्नको लागि काममा रोक्यो किन रोक्यो भन्दै चाहिँ बालेन पुग्यो भने ती पछि चाहिँ केपी ओलीजी ती पुगिराखेका हुन्छन् अब यहाँ पनि बालेन भएको हुनाले आएको यहाँ बालेन जब चाहिँ म चाहिँ बालेन देख्यो बालेनको नाम नसुने अनि त्यसपछि जम्मै प्रहरी पठाएर त्यो मारवाडीको पक्षमा एक त मारवाडी अहिलेको यो घटनालाई हेर्ने हो भने त बाहिरको मान्छेको कुरालाई सुनेर देश घरभित्र झगडा भने जस्तो भइरहेको छ हेर्नुहोस् त यो केन्द्रीय सरकार र अब स्थानीय तहको यो सरकार बिच मारवाडीहरूको कारणले गर्दा झगडा व्यापारीहरूको कारणले गर्दा झगडा भइरहेको छ त्यही त अब यहाँ फेरि अर्को कुरा अचम्म चाहिँ कुरा के छ भन्नलाई भने उहाँ हेरेकै चाहिँ अङ्ग हो त्यो पशुपति क्षेत्र विकास कोष भनेको सरकारकै आफ्नै अङ्ग हो त्यो अब त्यो आफ्नै अङ्गलाई के भन्नु नि त त्यो क्यान्सल गर भनेर भन्नु त्यो चाहिँ सम्झौता अहिले चाहिँ मजाले गरेको सम्झौता खै क्यान्सल गर भन्नु तिनै अर्को निर्णय गराउनु ती गर्न लगायो भने आफ्नै अङ्ग हो नि त्यो त पशुपति क्षेत्र विकास कोष आफ्नै अङ्ग हो आफ्नै अङ्गलाई गर्न लगाउन छोडेर यहाँ बालेनसँग जुन आइरहेका छ आफ्नो उसलाई ठिक पार्नु नि आफूलाई चाहिँ आफ्नै अङ्गलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले त्यसले अघि सार्नु नि त्यसलाई पशुपति क्षेत्र विकास कोष चाहिँ अडानमा छ उसले चाहिँ अगाडि जे गरेका छौँ हामीले ठिक गरेका छौँ भनेर अडानमा छ अब यिनीहरू चाहिँ मजाले के छ भन्नलाई भने यिनीहरूको चाहिँ मजाले त्यति दाबी नपुग्ने भने त अदालतै भनिसक्यो दाबी नै नपुग्ने भने होइन यो अदालतले अब आदेश दिइसके पछाडि अदालतको आदेशलाई रोक्न खोज्ने अदालतको आदेशलाई चाहिँ अब नमान्ने अधिकार ओलीसँग छ यो सरकारसँग छ अब यो गृह मन्त्रालयसँग होइन यो जबरजस्तीको कुरा हो एकदमै जबरजस्ती साह्रै जबरजस्ती त्यही पनि घिनलाग्दो जबरजस्ती तपाईँको चाहिँ व्यापारिक पक्षमा चाहिँ मात्रै उभिने नाङ्गिएर उभिने अब चाहिँ मान्छे आफ्नै अङ्ग चाहिँ पशुपति क्षेत्र विकास कोषको चाहिँ विरुद्धमा खडा भएन त आफ्नै अङ्ग हो नि त त्यसैको विरुद्धमा चाहिँ मजाले अब केपी ओलीजी खडा हुनुभयो अझ मजाले बालेनलाई त बालेन त
त के छ भने पशुपति क्षेत्र विकास कोषले बोलाएर अनि अनुरोध गरेर प्रपोजल गरेर अनि उसँग चाहिँ एग्रीमेन्ट गरेर दिएको हो नि त बोलाएर हो नि त त्यसले गर्दाखेरि मैले काम त चाहिँ पशुपति क्षेत्र विकास कोषको काम हो जिम्मा पो उसलाई दिएको त जिम्मा पो उसलाई दिएको त भनेपछि त भनेपछि त काम त उसको भनेपछि त ओनर त उसको हो नि त ओनर त आफ्नै अङ्ग पशुपति क्षेत्र विकास कोषको हो नि त मुख्य मालिक भनौँ नाइकी भनौँ त्यसको निर्णयकर्ता भनौँ त्यो हो नि त तर मारवाडीहरूको एउटै मात्रै आवाज के सुन्यो भने अब यो 18 वर्षभन्दा बढी भइसके पछाडि मैयानी हक भन्ने एउटा लाग्छ लाग्छ त्यो कारणले गर्दाखेरि यो हाम्रै हो भन्ने तरिकाले अगाडि बढिरहेको देखियो र व्यक्तिगत रूपमा हेर्ने हो भने त उहाँहरूले त अब नेपालीहरू हामी नभए कसरी बाँच्छ भन्ने प्रकारले पनि अगाडि बढेको देखियो त्यस्तो शब्द नै आउन थाले हामी नभइकन देशै चल्दैन जस्तो चाहिँ उहाँहरूले गर्नुभयो अचम्मै लाग्यो मलाई र अर्को मैयानी हकको कुरा त तपाईँ के छ भन्नेलाई पनि पहिले 21 सालको चाहिँ भूमि ऐनमा जुन एक मैयानी हकको कुरा थियो अहिले पछि आएर मैयानी हक त तपाईँ के छ भने पहिले अब पहिले कायम भएका पहिले जे जति अलिअलि बाँकी छन् मैयानी हकमा चाहिँ कायम भएका श्रेष्ठमा मैयानी हक दरिएका कोही कोही बाँकी छन् ती बाँकी रहेकाहरू चाहिँ त अब ऐनअनुसार चाहिँ कायम भएका त रहे होइन भने त तपाईँको अहिले 53 सालदेखि अहिले पछिल्लो कालमा आएर अहिले पछिल्लो कालमा आएर त चाहिँ मोही दर्ता हुने मोही हक चाहिँ कायम हुने मोही मोहीको बारेमा त छँदै छैन ठाउँै छैन मोहीको बारेमा त ठाउँ छैन किनभने ऐनले नै पहिले चाहिँ जो संशोधन भइसक्यो होइन भइसिद्धि नै सक्यो मोही भन्ने कुरा नै हरायो तपाईँको चाहिँ पहिले कायम भएकाहरूको पनि अब अलिअलि बाँकी छन् त्यो चाहिँ म चाहिँ अब त्यो त पहिले ऐनबाटै कायम भएकाहरूलाई त त्यो ऐनले नै कायम गराएको त ऐनअनुसार कायम रहे त्यो पनि थोरै छन् अलिअलि होइन भने पछिल्लो कालमा त मोही भन्ने नै कुरा सिद्धियो ऐनमा ऐन अहिले त अब त म पछिल्ला ऐनहरूले त मोहीले नै चिन्दैन मोही भन्ने शब्दै छैन अब कहीँ पनि छैन मोही कायम गर्ने मोही हक मैयानी हक कायम गर्ने आफ्नो मैयानी हक लाग्छ भन्ने कुराहरू चाहिँ हुँदैन पहिले नै चाहिँ जो चाहिँ श्रेष्ठमा दर्ता भएको थियो त्यही मात्रै हो अब छैन त्यसले गर्दाखेरिमा यो चाहिँ मैयानी हकको कुरा व्यर्थको कुरा फजुलको कुरा हो अब उहाँहरूको चाहिँ मतलब के छ भने हामीले चाहिँ यत्रो प्रयोग गर्दै आयौँ भनेर भन्ने कुराहरू जुन छ होइन उहाँहरूको चाहिँ हक पुग्छ भनेदेखि जानु नि त अदालतमा अदालतमा दाबी गर्नु नि त अब जिल्ला अदालतले त उहाँहरूलाई अब पुनरावेदन जानु अनि त्यसपछि छँदैछ नि बाटो यहाँ चाहिँ केपी ओलीको आड लिएर हुल्लङ्गा गरेर होल्ला मचाएर मात्रै हुन्छ त अब केपी ओलीजीले साथ होइन केपी ओली यो सरकारले अब विशेष गरेर केपी शर्मा ओली नेतृत्वको यो सरकारले चाहिँ मारवाडीहरूको पक्षमा लागे पनि नागरिक सर्वसाधारण नागरिक र पशुपति विकास कोषका केही समितिहरूले त अब यति बेला ठुलो आन्दोलनले विरोध गरिरहेको छ हो गरिरहेको छ अब नागरिक पनि पशुपति विकास कोष ले कोही माताहतमा अर्थात् महानगरले नै चलाउनु पर्छ भन्ने पक्षमा छ एकदमै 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 यहाँ त अब उत्रन्छन् कुन दिन अब चाहिँ जनता उत्रन्छन् हेर्नु होला अब जनता उत्रने बेला भइसक्यो हिजो के गरेको थियो हिजो चाहिँ महानगरपालिकाको चाहिँ मतलब डोजरलाई चाहिँ प्रहरीले चाहिँ बिचबाट त्यस्तो पाउँछ सर त्यो अधिकार छ हेर्नुहोस् त है यो त जबरजस्ती महाजबरजस्ती भयो वास्तवमा अब एउटा स्थानीय निकायलाई स्थानीय सरकारलाई स्थानीय सरकारले स्थानीय सरकारलाई केही गर्नै नदिने ऊ चाहिँ कानुनी हिसाबले कागजी हिसाबले कागजी प्रमाणको हिसाबले उसको पुरा वैध छ उसको एकदम सही ग्राउन्डमा छ उसको एकदम वैध छ एकदम चाहिँ बोनाफाइड छ चाहिँ उसको चाहिँ उसका चाहिँ एकदम सही स्वरै आएर सही छ त्यो ठिक छ यतातिर चाहिँ बालेन भनौँ महानगरपालिकाको भनेपछि अब यतातिर जबरजस्ती यतातिरबाट त जबरजस्ती चलिरहेको छ हेर्नुहोस् सरकारी पक्षबाट त जबरजस्ती चलिरहेको छ मारवाडीले एक कल फोन गर्दाखेरिमा सयौँ प्रहरी उडेर जान्छन् हेर्नुहोस् गएर चाहिँ मुनालाई खेच्छन् गृह मन्त्रालयबाट पठाउँछ भनौँ न केपी ओलीकै सरकार व्यक्तिगत रूपमा त त्यहाँ अब त्यो प्रहरीलाई त के दोष होइन प्रहरीलाई त दोष माथिबाट प्रशासनबाट त्यस्तो भए पछाडि माथिबाटै हो गराएकै माथिबाट सबै कुरा अहिले के छ यो व्यापारीहरूको साँठगाँठ पनि माथिबाटै हो र चाहिँ मतलब के छ भने व्यापारीहरूको पक्षमा जम्मै राज्य नै व्यापारीहरूको पक्षमा लागेको राज्य नै पुरै सुम्पिसकेका छन् यिनीहरूले सुम्पिसकेका छन् भित्रभित्र तपाईँले एउटा कुरा हेर्नुहोस् न तपाईँको चाहिँ यो उखु किसानको चार पाँच वर्ष अगाडि उखु किसानको देख्नुभयो होला नि उखु किसानका चाहिँ मतलब त्यो किसानहरू जुन आए यहाँ माइती घर मण्डलामा आएर धर्ना बसेँ मैले तिनीहरूको हेरेँ कि भरपाई रसिदहरू सबैसँग छ भरपाई रसिद भएका किसानहरूलाई त सोझै दिलाउनु पर्ने होइन सरकारले ल हेर्नुहोस् त त्यहाँसम्म चाहिँ आनाकानी गरेर महिनौँ महिनौसम्म अर्को वर्षसम्म धाउनी गराएर जबकि चाहिँ भरपाई बकाइदा भरपाई रसिद भएका किसानहरूलाई दिलाइदिनुपर्छ नि त त्यतिसम्म किन नगरे भन्नाला पनि अब मिलवालाहरूसँग चाहिँ यिनीहरूले जम्मै लिया छन् लिनु खानु सबै साँठगाँठ जम्मै यो चाहिँ म चाहिँ साँठगाँठै चाहिँ म चाहिँ चर्को भयो कि यो चाहिँ म चाहिँ सरकारको नेताहरूको व्यापारीहरूको साँठगाँठ अनि यो साँठगाँठ चाहिँ यहाँ अहिले यहाँ पनि देख्थ्यो यहाँ पनि देख्थ्यो यहाँ अहिले सरकारले चाहिँ म चाहिँ के प्रहरी नै पठाउने भए महानगरपालिकालाई सहयोग गर्न पठाउनु पर्ने प्रहरी
प्रहरी त महानगरपालिकाले सहयोग गर्न पठाउनु प्रहरी त व्यापारीहरुले एक कल फोन गर्दाखेरि उरेर जान्छन् र पक्ष लिएर पाउँछ जान्छन् र महानगरपालिकाको कर्मचारी भनेपछि यो हाम्रो अहिलेको सरकार हाम्रो नेपालको जस्तो देखिएन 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 पटक्कै देखिएन व्यापारीहरुको व्यापारीहरुको व्यापारी सँगसँगै लेनदेन गरेछ साँठगाँठ गरेछ जन राष्ट्र जनता सबै छैन राष्ट्र जनता उनीहरुको लागि मतलबै छैन हेर त यस्तो चाहिँ अब चाहिँ सर यो कसरी अगाडि बढ्ला अब यो मारवाडीहरुलाई त्यतिबेला सर्वसाधारण नागरिकहरुले सडकमा आएर आन्दोलन गरिरहेका छन् उहाँहरूको विरुद्धमा अब छोड्नु पर्छ यो महानगरको मातहतमा चल्नु पर्छ भनेर कराइरहेका छन् तर यो सरकार भने मान्ने टेर्ने सरकार छैन अहिले अब कसरी अगाडि बढ्ला अब छोड्ला कि नछोड्ला माडेहरूले सरकार नाङ्गियो हेर्नु तर आज चाहिँ महानगर के अरे उसको मारवाडीहरू पुनर्वन अदालत आज गएका छन् आज चार गतेसम्मको लागि यो स्थगित गर्नु भनेर चाहिँ स्थगित गर्नुको आदेश गरेको हुनाले अदालतको आदेश त पालन गर्नै पर्यो तर अब कुरा के छ भन्नाले भने मलाई लाग्छ चाहिँ अदालतले चाहिँ मतलब के अदालतले पशुपति क्षेत्र विकास कोषकै पछ्याउँ फैसला गर्छ मारवाडीहरूको पछ्याउँ फैसला हुने ठाउँ मैले देखेको छैन जुनसुकै उच्चमा गए पनि उच्चमा गए पनि उच्चमा गएका छन् उच्चमा गए अब किनभने जिल्ला अदालतबाट अस्ति नै फैसला 16 गते नै फैसला आइसक्यो हो फैसला आइसक्यो दाबी पुग्दैन हक दाबी पुग्दैन भनेर फैसला आएछ त्यसपछि चाहिँ मतलब के छ पशुपति क्षेत्र विकास कोषले गरेको निर्णय सदर गरिदिएछ भनेपछि अब त्यसको विरुद्धमा फेरि यता गयो भनौँ न पुनरावेदनमा गए पुनरावेदनमा गए पनि मलाई चाहिँ के लाग्छ भने हामीले अहिलेसम्म देखेको जे जति देखिरहेछौँ बुझेका सबै बुझेका तथ्यहरू बुझ्दाखेरि यिनीहरूको चाहिँ मतलब हक दाबी पुग्दैन यो चाहिँ मारवाडीहरूको जबरजस्ती हो यो जबरजस्ती पनि छोड्नै पर्छ त्यहाँबाट है छोड्नै पर्छ छोड्नै पर्छ यो त खालि के छ भने माथि चाहिँ नेताहरूलाई चाहिँ केपी ओलीहरूलाई उनीहरूलाई चाहिँ उनीहरूसँग चाहिँ साँठगाँठ गरेर यो उफ्री पाफ्री गरे हो नि यिनीहरू यिनीहरू उफ्री पाफ्री गरेको उतातिर साँठगाँठ गरेर यिनीहरूको चाहिँ ठुलो चाहिँ तुजुक देखाएको मात्रै हो र उताबाट सरकारले पनि त्यो अनावश्यक ठाउँमा उल्टो हस्तक्षेप गर्यो किनभने महानगरपालिकाको पक्षमा जान पठाउनु पर्ने प्रहरी त जम्मा चाहिँ मारवाडीहरूले एक कल फोन गर्दाखेरि जान्छ र त्यो महानगरपालिकाको कर्मचारीलाई पो लखेट्न थाल्छ बा हेर्नुहोस् त यस्तो चाहिँ हिजो हात हलाल पनि भयो त्यहाँ मारवाडी र नगर प्रहरीहरू यस्तो यो त हेरि नसक्नु नै भयो वास्तवमा सरकार नाङ्गियो अब चाहिँ देशमा चाहिँ कस्तो भन्नाला भने यी व्यापारीहरूको बारेमा पनि बुझियो व्यापारीहरू पनि के रहेछन् भने अब यस्तो बोल्नुहुन्छ हामी नभएको देश चल्दैन भनेर भने यिनीहरूले त अस्ति के बोले थियो हामी नभइकन चाहिँ यो देशै चल्दैन भनेर भने ल त्यस्तो बोल्न थालिसक्यो अब त कतिसम्म चाहिँ यिनीहरूको अहङ्कार नेपालीहरू नेपाली जनताहरू मर्छन् भन्नुभयो भने हामी नभइकन यो देशै चल्दैन पनि भने यिनीहरूले ल हेर्नुहोस् त उनीहरूको त अहङ्कार त बढ्दै कहाँ पुगिसकेछ उनीहरू भने त उनीहरूले त अरूलाई त नगन्ने भइसकेछ भनेपछि होइन यो अब यो जुन प्रकारको यो केपी शर्मा ओली नेतृत्वको सरकार यति बेला अब के भन्ने अब सिंहदरबार मात्रै सीमित देखियो त्यो देशको समृद्धिको देशको समृद्धिको बाटोमा जाने देशलाई विकासको बाटोमा लग्ने देखिएन यो सम्भावना छैन तपाईँको हेर्नु त अहिले जनताले चाहिँ जनताको अगाडि पर्नै नसक्ने भइसक्यो अब यो दुई तिहाईको यो लगभग दुई तिहाईको सरकार अब यति बेला के अब यो सिंहदरबार मात्रै सीमित भएको हो त अब सिंह देशको पक्षमा बोल्न नसक्ने त्यति मात्रै होइन त्यहाँदेखि अब के छ भन्नाला भने जनताले त तिरस्कार गर्नु थाले देखेन होला अमेरिकामा पनि देख्नुभयो अमेरिकामा पनि अमेरिकामा तपाईँको चाहिँ के छ भन्नाला भने कार्यक्रम त्यत्रो स्वागतको कार्यक्रम नै स्थगित गर्नु पऱ्यो स्थगित गर्नु प्रश्न उठाउने भयो भनेर प्रश्न उठ्ने भयो भनेर अमेरिकामा चाहिँ प्रधानमन्त्री र चाहिँ मैले परराष्ट्र मन्त्री आरजी देउवा यिनीहरूको चाहिँ कालो झन्डा देखाउने भयो भनेर अनि उनीहरूले चाहिँ कार्यक्रममै स्थगित गरे तपाईँको चाहिँ लन्डनमा चाहिँ योगेश भट्टराईको गति देखिहाल्नुभयो जनताले तिरस्कार गरेको त्यसले गर्दाखेरि के छ भन्नालाई यी पनि देखिहाल्नुभयो यहाँ चाहिँ तपाईँको उसमा यहाँ यी टुँडी खेलको कार्यक्रममा देखिहाल्नु टुँडी खेलको कार्यक्रममा गौरा पर्वको अवसर गौरा पर्वमा देखिहाल्नुभयो त्यति मात्र होइन असोज 3 गते चाहिँ उहाँहरूले आयोजना गरेको सरकारले नै आयोजना गर्न लगाएको त्यत्रो बृहत् कार्यक्रम चाहिँ दरबार मार्गमा दरबारले कन्सर्टको दिन त्यसमा पनि देखिहाल्नुभयो अनि त्यसले गर्दाखेरि अब के देखिँदै आएको छ भन्नाला भने यो अब यिनीहरू यति चाहिँ जनताको चाहिँ आक्रोशको शिकार भइसकेका छन् यिनीहरू आक्रोश जनताको आक्रोशको शिकार भइसकेका छन् अब जनता पनि जागिसकेका भन्ने देखिसक्यो यिनीहरू आँतेका छन् अर्कोतिर तपाईँको चाहिँ गठबन्धनभित्रै पनि यिनीहरूको चिर परिसकेका छन् अस्ति तपाईँको एउटा कार्यक्रममा केपी ओलीको उपस्थित भएको कार्यक्रममा हामी जाँदैनौँ भनेर नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले केपी ओली उपस्थित भएको कार्यक्रममा नजाने भनेर भने कार्यक्रम बहिष्कार गरेर सुन्नुभयो होला नि सुन्नुभयो नि भनेपछि अब यो सरकारको आयो पनि अलिकति आयो देखियो एकदम छोटो भइसक्यो देखियो किनभने गठबन्धनको मुख्य घटक मुख्य सबभन्दा ठुलो पार्टीले नै त्यस्तो किसिमको चाहिँ मजाले खुलेर त्यस्तो भन्न थाल्नु भनेको हो चान्चुनी कुरा होइन यो
यसरी केपी ओली उपस्थित भएको कार्यक्रममा जान्न भनेर चाहिँ महासचिवहरूले चाहिँ कार्यक्रमै बहिष्कार गर्नुको सानो कुरा भयो होइन त्यसले गर्दाखेरिमा अब यहाँ जनताबाट तिरस्कृत भइसक्यो जनता यही चाहिँ व्यापारीहरूसँग साँठगाँठ गरेर बस्छ अब त्यही भइसक्यो त्यसले यिनीहरू चाहिँ जनताबाट तिरस्कृत भएपछि आफ्नै गठबन्धन भनेपछि अब यस्तै तरिकाले यसरी पार्टी एमाले यो गठबन्धन सरकार यसरी नै फ्लप हुँदै जाने हो भने त 84 के हालत होला 84 त पार्टी नै विस्थापित त नहोला पार्टी नै विस्थापित त नहोला किनभनेदेखि तपाईँको यस्तो छ तपाईँको के छ भने यिनीहरूको चाहिँ नेपाली के अरे एमाले पार्टी चाहिँ कार्यकर्ताहरूले जोगाएको पार्टी हो कार्यकर्ताहरूले जोगाएको पार्टी हो अहिलेसम्म एमाले पार्टी भनेकै कार्यकर्ताले जोगाइराखेको पार्टी हो र कार्यकर्ताहरूले अझै जोगाउँछन् त्यसले गर्दाखेरि यो पार्टी चाहिँ कार्यकर्ताहरूले जोगाउँछन् तर नेताहरूले त सिद्ध्याउने नै रहेछ अब सर नि यो यति बेला अब के भन्छ विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई पनि हटाउने यहाँ षड्यन्त्रहरू भइरहेको छ उहाँहरूले ऊर्जा मन्त्री सहित रहेर अस्ति कुलमान घिसिङलाई थाहा नै नदी 15 बुधे एउटा विज्ञप्ति निकालेर ढ्याङ्गै पठाइदिनु भयो प्रष्टीकरण हो अनि त्यो चाहिँ के छ भन्ने होला स्पष्टीकरण माग्नु भयो प्रष्टीकरण हो त्यो अनि त्यहाँबाट तपाईँको चाहिँ के छ भन्ने होला भने त्यो पनि व्यापारीहरूसँगै साँठगाँठ हो व्यापारीहरूसँग साँठगाँठ गरेर 22 अरब जुन छ त्यो तिर्न बुझ्नु 22 देखि 26 अरब भन्नु 22 भन्दा बढी छ 22 अरब तपाईँको चाहिँ त्यो चाहिँ डेडिकेटेड ट्रङ्क लाइन फिडरको चाहिँ तपाईँको चाहिँ महसुल उनीहरूले नतिरे बक्यौता रहेको त्यो चाहिँ वास्तवमा त्यो नति त्यो तिर्न पर्दैन भनेर मिलाउनको लागि त्यो तिर्न पर्दैन मिलाउँछु भनेर चाहिँ अब हेर्नुहोस् प्रधानमन्त्रीजी नै कसेर हुँदाहुँदा त्यो हुँदैन तिर्न पर्छ भनेर तिर्नै पर्छ त्यो भनेर कुलमान घिसिङले नहटाइ नहुने भयो यो अब यो राजस्व नउठाइकन सरकार कसरी चल्छ भन्ने कुरा उहाँहरूले किन बुझ्नु भएन भन्ने त त्यहाँ नै प्रश्न भयो नि होइन उहाँहरूलाई थाहा छ राजस्व उठाएन भने सरकार चल्दैन भन्ने पनि थाहा छ तर 84 चुनाव लड्दै गर्दा हाम्रो लगानीकर्ता यिनीहरू हो भन्ने किनभने जसरी अब 49 उद्योगहरूलाई चाहिँ अब कुलमान घिसिङले कार्तिकको पहिलो हप्तासम्म चाहिँ यो 7 गतेभित्र महसुल बिजुलीको यो बकेउदा रहेको रकम तिरिसक्नुहोस् भन्नु भनेर तागिदा पत्र नत्र तिमीहरूको लाइन काटिदिन्छु भन्नु यो सही बोल्नु भएको छ नि होइन तागिदा पत्र हो यो पहिले नै लेखिसकेको पत्रलाई अहिले चाहिँ मजाले खालि तागिदा गरेको तागिदा पत्र हो उहाँले चाहिँ वास्तवमा चाहिँ जुन होइन पहिला त 4 उद्योगलाई मात्रै विशेषता भन्नुभयो टार्गेट गर्नुभएको थियो तर अहिले आएर 49 ती सबै उद्योगलाई सबैलाई निवेदन नछोड्ने हिसाबले कसैले नछोड्ने हिसाबले उहाँले चाहिँ त्यो 22 अरबै असल गर्ने हिसाबले उहाँले लेख्नु भएको त्यो पनि मारवाडीहरूकै कम्पनी हो जम्मै व्यापारीहरू भनेपछि जम्मै चाहिँ के छ भन्नु होला भने यो देश व्यापारीहरूको कब्जामा गइसक्यो भने देखिन्छ तपाईँको एनसिएलमा पनि त्यस्तै देखिन्छ व्यापारीहरूकै कब्जामा देखिन्छ व्यापारीहरूकै कब्जामा हर तरहले चाहिँ मतलब के छ भन्नु होला भने पुरै व्यापारीहरूको कब्जामा देखिन्छ र यो सरकारलाई उनीहरूको कब्जामा सरकारै व्यापारीको कब्जामा पुगेको देखिन्छ र यसरी चाहिँ वास्तवमा यो देशको हालत के हुने हो चाहिँ वास्तवमा जनताले यो नबुझ्ने भने देशको हालत कहाँ पुर्याउँछन् अब भन्ने कुरा बुझे हुन्छ अब यो नागरिक भन्दा पावर त नागरिक जनताको हातमा हुनुपर्ने हो तर अहिले आएर अब यो नेताको हातमा सरकारको हातमा पावर जनताहरू लाचार यो यसो छ यसो छ कुन बेलासम्म चाहिँ नि लाचार हुने हुन्छ भने जनताले यो सबै कुरा छर्लङ्ग बुझेर यिनीहरूको जम्मै होइन जनताले त बुझिसके सर बुझिसके जनताले बुझेर जागरुक भएर अलिक सङ्गठित भएर आउनुपर्छ जनताले चाहिँ मजाले अब धेरैले बुझिसके अब कसैले अलिकति बुझ्न अलिक अलमल होला बुझ्न बाँकीले नि बुझ्नु पऱ्यो यो सबै कुरा बुझ्नु पऱ्यो जनताले सबै कुरा बुझेर अनि त्यसपछि जनताहरू अलि मिलेर सङ्गठित भएर युनाइट भएर एक ढिक्का भएर चाहिँ अगाडि आउने हो भने 2 घन्टा नि टिक्दैन ल 2 घन्टा नि टिक्दैन ल किनभने यस्तो चाहिँ मान्छेले जनता जागिसकेको अवस्था छ उनीहरू आत्तिसकेको अवस्था देखिहाल्यो तपाईँको अमेरिकामा चाहिँ गएको जान त्यही छ गौरा पर्व पनि त्यही छ अनि असोज 3 गते तपाईँको चाहिँ दरबार मार्गमा पनि त्यही हालत छ यी जम्मै नाङ्गेर घिनलाग्दो नाङ्गो भुतुङ्गै भइसक्यो नि त्यसले गर्दा विश्वास भन्ने त हरायो विश्वास गर्ने त ठाउँै छैन यिनीहरू त्यसले गर्दा जनता जागिसकेका छन् त्यसो हुनाले अब तपाईँ हामीले आशा गरौँ अब चाहिँ मात्रै धेरै दिन छैन अब कसलाई जिताउने भन्ने कुराहरू पनि जनताले अब सोच्नुपर्छ यो समयमा हाकाहाकी देश लुटिरहेका छन् हाकाहाकी देशमा नागरिकको विपक्षमा सरकार जान थालिसकेको छ जनताको विपक्षमा निर्णय गर्न थालिसकेको छ यति बेला
أبى زي بعثة ما أبى عمل زني أبى بالين أرو أبى أرك سامبان غوبال عمال أرو بنو نيجي كسي ملء أو ساعر دكال أرو أبى يستي منش يستي أرو خوزر يستي يوبا أرو خوزر خوزر كنا كنا بارا عمرو تول تول بارا عمرو باستي باستي بارا يستي يستي يوبا أرو خوزر سامتوان يوبا بنو خوزر أكاد سارنا بورا أبى زني إنا لا فلنا بورا إنا لا نفالي كم تابي ديس ودي ديس ودي باستي باستي إنا يوبا باستي أبوي شيء كذا أبى كو بيكالبا بنيك सक्षम युवाले ल्याउनु पर्यो देश सञ्चालन गर्नको लागि सक्षम युवा हेर्नुस् त जनि मदन त्यो सुमना श्रेष्ठले कति काम गरिदिए थोरै समयमा शिक्षा मन्त्रालयमा सुमना श्रेष्ठले हेर्नुस् त म त ताजुब लाग्यो उहाँको तारीफ नै भइरहेको छ अहिले जसरी उहाँले शिक्षा मन्त्री हुँदै काम गरेको त्यसले है कति काम गरेको त्यस्तो त्यस्ता छन् नि त काम गर्न 101 युवाहरू यहाँ तयार छन् वास्तवमा यो सुमना श्रेष्ठले काम गराएदेखि म दङ परे भनेपछि अब यहाँ चाहिँ बालेनले काम गराएदेखि सब गोपाल हमालले काम गराएदेखि हैन पार्टीमा पनि नि सर राम्रा व्यक्तिहरू पनि छन् जस्तो यो काङ्ग्रेस एमालेमै पनि कुरा गर्ने हो भने छविलाल विश्वकर्मा जस्तो एकजना छन् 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 जो हुनुहुन्छ नि हैन सांसद एकदम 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 तर उनलाई अघि नै सार्दैन यस्ता व्यक्तिलाई लग्दैनन् हेर्नुस् त संसदको सांसद सीमित राखिदिन्छ हो त उलाई अघि सार्दैन सम्बन्धित ठाउँ मन्त्रालयमा पुराए भने उहाँले केही न केही त गर्थे भन्ने त छ नि त कर्म राम्रो मान्छे गर्ने मान्छे हो मलाई चिन्छु म नजिकबाट चिन्छु एकदम गजबको मान्छे हुन् चन्द्र भण्डारी जस्ता मान्छेहरू छन् चन्द्र भण्डारीहरू छन् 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 तिनीहरूलाई अगाडि बढ्नै दिँदैन अगाडि बढ्नै दिँदैनन् अब यहाँ चाहिँ अनेक किसिमका चाहिँ मान्छेले यो नौटङ्कीबाज गगन थापाहरूले गगन थापाले कब्जा गरिरहेका छ नौटङ्कीबाज हो गगन थापा कहाँ चन्द्र भण्डारी जस्तो असल मान्छेलाई कहाँ अगाडि बढाउन दिन्छन् त्यसले गर्दाखेरिमा अब जनता जागिसकेका छन् जनता जागि यो जागृतिलाई अगाडि बढाउनु पर्छ त्यति हो अब यति बेला जसरी मुकुल ढकाललाई हामीले धेरैपटक कुरा पनि गरिसकेका छौँ तर अहिले आएर मुकुल ढकाललाई चाहिँ पछाडिबाट पुस गरिरहेको चाहिँ गगन थापाले नै देखियो किनभने उहाँले केही दिन अगाडि एउटा इन्टरभ्यूमा भन् अन्तर्वार्तामा पनि भन्नुभयो गगन था मुकुल ढकालको चासो राखेर उहाँ बोलिरहनु भएको छ यति बेला अब राष्ट्रपालले चाहिँ जुन प्रकारले राष्ट्रपति उहाँले मलाई साधारण सदस्यता चाहिँ कायम गरिदिनुहोस् भनेर उहाँले निवेदन पठाउनुभयो त्यो विषयलाई लिएर हेर्ने हो भने मुकुल ए के भन्छ काङ्ग्रेसका महामन्त्री गगन थापालाई चासोको विषय होइन नि त्यो होइन नि त तर त्यो विषयमा आएर किन उहाँ गहिरो रूपमा सोचिरहनु भएको छ हेर्नुहोस् छ किन भन्नाला भने त्यो उहाँलाई चाहिँ मुकुल ढकाललाई कसले उचालेको हो भन्ने कुराहरू बारेमा अब बुझिरहनु परेन प्रष्ट छ मुकुल ढकाललाई चाहिँ मजाले कसले उचालेको नत्र गगन थापासँग चासो गगन थापाले चासो राख्नुपर्ने किन विषय नै थिएन विषय नै थिएन जबकि चाहिँ मजाले त्यत्रो उपद्रव गरेर बवाल गरिराखेको मान्छेलाई त्यसको पक्षमा मुकुल ढकाललाई चाहिँ काँधमा बोकेर होइन मुकुल ढकालको पक्षमा त्यत्रो राष्ट्रपालले एकपटक त माफ दिनुपर्छ है भन्ने प्रकारले बोलिरहनु भएको छ हेर्नुहोस् त किनभने अब कसले उचालेर छ भने प्रष्ट भयो प्रष्ट भयो अब यसरी चाहिँ वास्तवमा त्यस्ता मान्छेहरू भनौँ न यस्ता नौटङ्कीबाज गगन थापा जस्ताहरू चाहिँ अगाडि सर्ने चन्द्र भण्डारी जस्तालाई पछाडि पार्ने यही हो कि वास्तवमा त्यो अबको यो काङ्ग्रेसले अब महाधिवेशन गर्ने अबको महाधिवेशन पछाडि गगन थापालाई काङ्ग्रेसको सभापति दिने भनेर दावी गरिरहनु भएको छ उहाँले नै दावी गर्नु भएको छ उहाँले भन्छ भनेर पनि दावी गरिरहनु भएको छ हेर्नुहोस् त उहाँको मत बडो महत्त्वाकाङ्क्षी हुनुहुन्छ उहाँ अनेक किसिमको देख्नु भएन यहाँ चाहिँ वास्तवमा उसलाई चाहिँ म चाहिँ त्यसलाई फसाएरै छाड्छु यता फसाउँछु उता फसाउँछु भनेर चाहिँ म चाहिँ त्यो सहकारीमा फसाउँछु सहकारीमा फसाउँछु भनेर लाग्नु रवि लामिछाने सहकारीमा जबकि चाहिँ त्यत्रो छानबिन पुरा सबै राज्यका अङ्ग प्रत्यङ्गले छानबिन गर्दा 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 सम्भावित 40 सहकारीको छानबिन गर्दा पनि काहीँ सह उसको रवि लामिछानेको संलग्नता काहीँ पनि छैन अब त्यो हुँदाखेरिमा पनि अब हेर्नुहोस् त जसरी फसाउँछ यता नभए अर्कोतिर फसाउँछ नभए ज्यान त्यो अब ज्यानै लिनेसम्म कुकुरा आइसक्यो त धनराज गुरुङ त मेरो अङ्कललाई छोडिदिउँ रविलाई चाहिँ फसाउँ भन्ने तरिकाले अगाडि आइसक्यो आइसक्यो रविलाई फसाउने मात्र होइन कहीँ कुनै न कुनै जसरी पनि दोषी देखाउँ भन्ने जसरी भयो भने फसाएर जाग्ने हो यदि फसाउन सकिएन भने अब त्यसको ज्यानै नरहने कुरा आइसक्यो यहाँ रवि लामिछानेको त ज्यानै नरहने कुरा आइसक्यो भनेपछि यस्ता यस्ता सन्न मुसन्नहरू यस्ता चाहिँ अपराधी यस्ता षड्यन्त्रकारीहरू हेर त अनि यस्तालाई चाहिँ देश सुम्पेर हेरोस् त हामी जनताले बुझ्नु पऱ्यो अब जनताले बुझ्नु पऱ्यो चन्द्र भण्डारीहरूलाई चाहिँ पछाडि पारिरहेको छ नेपाली काङ्ग्रेसमा यस्ता नौटङ्कीबाज चाहिँ यस्ता अनेक किसिमको षड्यन्त्र चाहिँ दाउपेज खेललाई सिपालु खालि षड्यन्त्र र दाउपेज बाहेक केही पनि छैन अब यस्ता चाहिँ यस्तालाई चाहिँ हालिमुहाली गर्यो भने देश खतमै हुन्छ त्यसले गर्दा जनताले चाहिँ जागिहाल्नु पऱ्यो होस पुर्याउनु पऱ्यो अब अगाडि आइहाल्नु पऱ्यो जनता त्यो बाघहरूको विकल्प छैन हजुर हजुर सर अब हामी अन्तिममा पनि छौँ सर अब अन्तिममा जसरी यो पशुपति विकास कोषको मातहतमा हुनुपर्ने गौशालाको यो धर्मशाला मारवाडीहरूले हडपेर राखेको छ
यदि बेला सरकारले विरोध गर्दै गर्दा सरकारलाई कस्तो प्रकारको माग सन्देश अनुरोध गर्नुहुन्छ तपाई? हैन यो सरकारले बेलामा चेतोस् कि यो त अचाकले नै भयो, सारै नाङ्गियो, सरकार नाङ्गेको राम्रो भएन। यसले गर्दाखेरिमा चाहिँ के छ भने देशकै बेइज्जत भयो, हामीलाई पनि हेरि नसक्नु भयो कि सरकार नाङ्गिएको होइन। हेर्नुहोस् त अब चाहिँ म चाहिँ मारवाडीले एक कल फोन गर्दाखेरिमा स्वयं प्रहरी हुर्र जान्छन् र नगरपालिकाको कर्मचारीलाई पो कुट्न थाल्छन्, लखेट्न थाल्छन्। हेर्नुहोस् यो भनेको वास्तवमा चाहिँ यो हेरि नसक्नु दृश्य हो। वास्तवमा सरकारै यति नाङ्गिएको र यति चाहिँ अत्याचारीको पक्षमा, ठाडै अत्याचारीको पक्षमा, सन्न मुसन्न यी व्यापारीहरूको पक्षमा, यी जम्मै चाहिँ देशै खानेकुरा पो गर्छन् उनीहरूले, देशद्रोहको पक्ष देशै खानेकुरा पो गर्छन्। हामी नभएको देशै चल्दैन भने त्यहाँ अहङ्कार पो देखाउँछन् यी व्यापारीहरूले त, मारवाडीहरूले त्यस्तो बोल्ने हो। अनि त्यस्ताहरूको पक्षमा चाहिँ हुर्र जान्छ चाहिँ मात्र उनीहरूलाई, र अनि त्यसपछि के अरे नगरपालिकाको कर्मचारीले लखेट्न थाल्छ भनेपछि यो त के भन्ने अब यो त हेरि नसक्नु भलगर घिनलाग्दो दृश्य चाहिँ जुन सरकार नाङ्गिएको दृश्य हेर्न परिरहेछ, यस्तो हेर्न नपरोस्। अब अलिकति समयमा चेत्ये त हुन्थ्यो, चेत्ला जस्तो छैन, चेत्यो भनेदेखि त अलिकति राम्रै हुन्थ्यो। हामी चाहिँ अब चेत्ने आशा चाहिँ छैन, पुरै कुहिसकेका छन् यिनीहरू। हस्, धन्यवाद समयको लागि यहाँलाई।